आगामी 10 मईदेखि 12 मईसम्म दार्जिलिङ जिमखाना क्लबद्वारा 12 खुल्ला अमेच्योर टेनिस प्रतियोगिता आयोजन गर्ने भएको छन् भनेर जिमखाना क्लबका महासचिव मनोज कुमार ब्राह्मीणले बताएका छन्। साथै प्रतियोगितामा क्लबका सदस्यहरू लगायत पश्चिम बङ्गाल टेनिस एसोसिएसन अन्तर्गत जति पनि भारतीय पूर्व दिशाका क्लबहरूले भाग लिनेछन्। म मनोज कुमार ब्राह्मीण, एसिस्टेन्ट सेक्रेटरी जिमखाना क्लब, तपाईँहरूलाई आज विशेष यहाँ आमन्त्रण गरिएको छ। तपाईँहरू सबलाई यहाँनिर स्वागत गर्दै विशेष आजको यो प्रेस मिटको औचित्य के थियो भने, यसपालि सधैँ चाहिँ हामीले फेरि पनि जिमखानाले 12th ओपन एमेचर टेनिस टुर्नामेन्ट यो 10 तारिक मई 2019 12 तारिक मई 2019 हामीले यो टेनिस लन टेनिस खेला आयोजना गरेको छौँ। यसमा विशेष गरिकन क्लबका मेम्बरहरू लगायत वेस्ट बङ्गालका बिटिए बेङ्गल टेनिस एसोसिएसन अन्तर्गत जति पनि इस्टर्न पार्ट अफ इन्डियाका जति पनि क्लब्सहरू छन् ती क्लबहरूले यसमा भाग लिइरहेको छ। र विशेष गरिकन यसपालिको प्रोग्राममा बिटिएबाट बिटिएका सेक्रेटरी मिहिर मित्रहरू पनि आउनेछन्। नमस्कार, म दार्जिलिङ जिमखाना क्लबको अनरेबल सेक्रेटरी पेम्बा तामाङ। सधैँ साल जस्तै हामीले यसपालि पनि एमेच्योर्स लङ टेनिस टुर्नामेन्ट अर्गनाइज गर्नु गइरहेको छौँ। यो टुर्नामेन्टमा चाहिँ हाम्रो यहाँ कोअर्डिनेटर हुनुहुन्छ पेमा टाँसीजी, अनि यहाँ चेयरम्यान हुनुहुन्छ मिस्टर तिलक देवानज्यू। र यस टुर्नामेन्टमा चाहिँ हाम्रो तपाईँको बङ्गाल अनि बाहिर भुटान नेपालतिरबाट पनि खेल्नु आउने आउँछन् प्लेयर्सहरू। र यसमा चाहिँ मेरो भनाइ चाहिँ के छ भने चाहिँ दार्जिलिङमा यति राम्रो टुर्नामेन्ट हुँदैछ, दार्जिलिङ सबैवासीहरूलाई चाहिँ हामी जिमखाना क्लबद्वारा आग्रह गर्छौँ, यो टुर्नामेन्ट आएर हेरिदिनुहोस्, यसको फाइदा लिनुहोस्। र राम्रो राम्रो प्लेयरहरू खेल्न आउँदैछ, इन्टरनेसनल प्लेयर्सहरू पनि आउँदैछ। र यस विषयमा हाम्रो मिस्टर तिलक देवान चाहिँ चेयरमेन साहबले पनि केही भन्नुहुन्छ भने आग्रह गर्दछु। नमस्कार, म तिलक देवान, दार्जिलिङ जिमखाना क्लबको अहिले चेयरमेनको पद लिएर कोसिस गरिरहेको छु कि जिमखाना क्लबलाई चाहिँ अलिकति पहिला के कस्तो थियो र यसलाई चाहिँ अलिकति सुधारेर राम्रो बनाऊ, यहाँ गेम्सहरूको एउटा पार्टिसिपेन्टहरू होस्, जस्तै लन टेनिस भयो, ब्याडमिन्टन भयो, अनि अदर्स कतिवटा हाम्रो यहाँ फेसिलिटिजहरू, सो मेनी फेसिलिटिज यहाँ जिमखाना क्लबभित्र छन्। त्यसले गर्दा अब हामीले सायद कतिवटा दार्जिलिङमा यहाँ अदर्स साइड स्टेटतिर अरू ठाउँतिर हामीले यसको पब्लिसिटी गर्न सकेको थिएनौँ होला कतिवटा परिस्थितिले गर्दाखेरि। र त्यसले गर्दा आज हामी यहाँ प्रेस मिट गर्नुको मुख्य उयो चाहिँ के हो भने, अब हाम्रो यहाँ एउटा लन टेनिस दार्जिलिङमा एकै ठाउँ होला यहाँ, अब जसमा चाहिँ हाम्रो ठुला ठुला मान्छेहरू जस्तै अब यहाँको दार्जिलिङको अब एसपी डिएम ब्रिगेडियर साहबहरूदेखि लिएर हाम्रो जिमखानाको जति पनि मेम्बर्सहरू छ उहाँले राम्रो राम्रो गेम खेल्नुहुन्छ, उहाँहरू यहाँबाट कलकत्ता हाम्रो बाहिर फरेन कन्ट्रीतिर पनि खेलेर आउनुभएको छ, हाम्रो जित भाइहरू यहाँ हाम्रो पेमा टासीजीहरू अस्ति गुवाहाटमा पनि खेलेर कतिवटा टुर्नामेन्टहरू जितेर आउनुभएको छ। त्यसले गर्दा हामी यसलाई चाहिँ अझै हामी आउने नयाँ नयाँ आउने जेनेरेसनहरूलाई चाहिँ अलिकति यसलाई हामीले एउटा एडभर्टाइज दिएर चाहिँ उहाँलाई पनि इन्करेजमेन्ट गर्नुको लागि चाहिँ हामीले यो टुर्नामेन्टलाई चाहिँ हामीले अलिक कोसिस गर्दैछौँ कि अलिक राम्रोभन्दा राम्रो होस्। र तपाईँहरूले पनि यसो मिडियामा सबै हाम्रो दार्जिलिङवासीहरूलाई बाहिर बाहिर बस्ने जति पनि खेल प्रेमीहरू छ उहाँहरूलाई चाहिँ यसो तपाईँहरूले पनि त्यो हाम्रो प्रेस मिडियालाई प्रेसलाई चाहिँ तपाईँहरूले पुर्याइदिनु भयो भने चाहिँ उहाँहरूले पनि बुझ्छ कि जिमखानामा चाहिँ यस्तो यस्तो प्रोग्रामहरू हुँदो रहेछ भने। र कतिवटा गेमको विषय लिएर चाहिँ कतिवटा कुरोहरू चाहिँ अब यहाँ हाम्रो पेमा टाँसीज्यू उहाँ चाहिँ अब जिन्दगी नै उहाँले लन टेनिसमा बिताउनु भएको छ, विज मोर एक्सपिरियन्स छ, र त्यसले गर्दा उहाँले तपाईँहरूलाई केही यो लन टेनिस विषय लिएर चाहिँ कहाँ कहाँबाट पार्टिसिपेन्टहरू आउनुहुँदैछ त्यो चाहिँ उहाँले बताउ दिनुहुन्छ। थ्याङ्क यू, धन्यवाद।